स्थानीय सरकारको क्षेत्राधिकार लाई चाहिँ बुझेर न्याय भएको छ. अब वनको अनावश्यक हस्तक्षेप लाई पनि अदालतले चाहिँ नि खबरदारी पनि गरेको हो भन्छु म त. र त्यसो गर्नु हुँदैन भन्ने कुराको लेसन पनि उहाँहरूले सिक्नु हो. स्थानीयले गर्न चाहेकोमा तेल पाल गर्ने फेलफाल गर्ने जुन प्रवृत्ति उहाँहरूमा हावी छ, नगरपालिकाको केही कर्मचारीहरूले अलिकति साथ नदिएको हो कि जस्तो मलाई भान भइराखेको छ एक दुई दिन अघिदेखि. पहिला चाहिँ के अरे हाम्रो साम्पाङ भाषामा चाहिँ लम्तुक्मको भन्थ्यो. त्यतिखेर चाहिँ बेहुलापट्टिको र बेहुलीपट्टिको जन्ती भेटेपछि चाहिँ बन्दुक पड्काउनु पर्थ्यो. याद त छैन, यहाँ चाहिँ ताली पड्काउने हो. तपाईँ यहाँको हो, कहाँ हो घर? यहाँ काम गर्दैछौँ, सरसहयोग गर्नुपर्छ है तपाईँहरूले. ल, काम गर्दैछौँ, सरसहयोग गर्न आउनु होला है. यसो पाइप साइप गाँच्ने के यहाँ सिकाइहाल्छन् होइन अलिअलि. ट्याङ्की हुँदैन यहाँ. ट्याङ्की हुँदैन, ट्याङ्की हुँदैन, पाइपमा लगाएर बडा क्षेत्र, बडा क्षेत्रबाट घुमाएर त्यही हो पर्छ त. उकालो पानी जान्छ त, बिग्रेको बिग्रेको गर्छ, बिजुली धेरै लाग्छ. त्यो त हामीले ग्राभिटी उसमै लाने, ग्राभिटी पम्पिङ गर्ने हो. पम्पिङको त त्यो भरोसै हुँदैन, बिग्रिन्छ धेरै, कस्टिङ धेरै हुन्छ, बनाउनु निर्माण पनि धेरै हुन्छ, बिजुली ल्याउनु पऱ्यो, त्यो यहाँ गर्नुपर्छ, फेरि विद्युत प्राधिकरणले पोल गाड्दै ल्याउनुपर्छ. यो पाइप चाहिँ त्यस्तै जमिन बाहिरैबाट हुन्छ होइन? बाहिर बाहिरै हुन्छ, कहीँ कतै अन्डरग्राउन्ड पनि हुन्छ, बाटो इन्टरसेक्सनहरू. कति टाइममा लगभग पुग्छ होला केही त्यस्तो? मलाई लाग्छ छिटै गर्छौँ यो, त्यत्रो नलाग्नु पर्ने भयो है. यो गाँस्ने पनि ढिलो हुने हो, पाइप ढुवानी ढुवानीमा अलिक ढिलो हुने रहेछ यो ट्र्याक्टरले. तर तलतिर त सजिलै छ बाटोहरू, परबाट चत्राबाट आउँछ नि त. अब यहाँ अलिकति गाँसिन्छ, यहाँदेखि उता सोहराबाट गाँस्नु थाल्छौँ, अनि तल जान्छौँ चत्रामा, बगुवातिर पटनालीतिर पनि पाइप गाँसिन थाल्छ क्या. त्यो एलिभेसन हेर्दै जान्छौँ नि त, यहाँ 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 भनिसकेपछि उतै काम हुन थाल्छ, अनि पाँच दसवटा समूहमा काम हुन्छ है. सबभन्दा जोसिलोमय जस्तो समूह चाहिँ यहाँ आउनुहुन्छ. अलि अल्छीहरू चाहिँ तल भोगल्यान्ड टापु पटनालीतिर चाहिँ गाँस्दै बस्दा पनि हुन्छ क्या, भेटिने. पहिला चाहिँ के अरे हाम्रो साम्पाङ भाषामा चाहिँ लम्तुक्मको भन्थ्यो. त्यतिखेर चाहिँ बेहुलापट्टिको र बेहुलीपट्टिको जन्ती भेटेपछि चाहिँ बन्दुक पड्काउनु पर्थ्यो. याद त छैन, यहाँ चाहिँ ताली पड्काउने हो. त्यता जाँदैन, त्यता जाँदैन, त्यो पटनालीको टिम फाल्टो फाल्टो टिम हुन्छ क्या अब होइन. अनि सबभन्दा कमान्डो ट्रेनिङ चाहिँ यहाँ हुन्छ जागरका साथ. कुदो चाहिँ त्यो उसमा भइरहन्छ, क्षेत्र मासतिर हुन्छन्. धरानको कुन ठाउँमा पुग्छ यो पानी? यो सुम्निमामै पुग्छ, सुम्निमामै पुग्छ, त्यहीदेखि बाटपाट हुन्छ, त्यहीँ झर्छ, मेन ट्याङ्कीमा झर्छ. अब अनि यत्रो खडेरीमा हेर्नु न, आज त चैत हो नि त होइन, त्यहाँनिर हेर्नु त, त्यो पाँच इन्च छ इन्चको पाइपमा भरि आएर पनि उता फेरि त्यति नै पानी छ, दुईवटा तिनवटा पाइप भरि नै त्यो खालको है. ल हेर्नु, यो साढे पाँच इन्च किनभने अलिक ठुलो लाँदा चाहिँ महँगो धेरै हुने हो क्या. अब यही मात्रै पनि तिन चार करोड लाग्छ है. अब त्यो अल द वे हामीले फेरि त्यो जिपिएसमा म्यापमा मात्रै हेरेको छ. अब कहीँ कतै खोल्सा पस्नुपर्ने होला, कहीँ कतै नपस्नुपर्ने पनि होला, एक्युरेट चाहिँ छैन. तर लगभग लगभग 25 किलोमिटर चाहिँ लाग्दो रहेछ पाइप. अनि यो चाहिँ गर्नु सक्यो भने रानेले भोजपुर खोटाङको पनि पानी लिएर खान सक्छ अब चाहिँ भन्ने आँट चाहिँ आउँदो रहेछ. साह्रै दुःख हो भने त भोजपुरबाट ल्याइराखेको 600-700 किलोमिटर. कोसी त नजिक हो नि त भनै नि, तमरै छ नि नजिकै.
बनाए नि तर ग्राभिटी मा फ्लो गर्दा त टाडो छ त त्यो कोशी बाट त जान्दैन यो चाहिँ एक चोटी मात्रै दुख हो के हामीलाई त्यसपछि त यहाँ न बिजुली लाग्छ एक रुपैयाँ आई राख्छ न यो फेरि सुक्छ अब यो इलाकालाई हामीले अलिकति वृक्षारोपण गर्नुपर्छ यहाँ हाम्रो हेरालहरू बस्छन् होइन यहाँ एक खालको धेरै राम्रो संरचनाहरू बन्दै जान्छ त्यस्तो छ ल हेलो हिजो बताइ त्यो छुटेको थिएँ कि यो वनको मुद्दामा ए वनको मुद्दामा अब वनको मुद्दामा त उहाँहरू फ्याक्ट्रीको निर्माण कार्य अब सुरु गर्नु त्यता त्यता जाँदैन त्यता जाँदैन त्यो कमन सेन्स पनि हो अलिकति हुनुपर्छ कि म त पाइपको उता लाँदै गरेको कि भनेर नि त्यता काट्नुभन्दा बरु यता काट्यो भने सजिलो हुन्छ कि जोड्नको लागि पाइप त तलबाट मात्रै माथि पाखा पस्छ है साथी हो ए दाई दाजु लो अलिक जाँगरिलोहरू होइन के अरे एक दुईवटा पाइप लिनु जानु न मुद्दा खारेज भयो के अरे अब निर्माण कार्य सुरु गर्छौँ यता बेसार गर्नु पर्दैछ काम थुप्रो छ यता पनि छ उता अब धन्यवाद ट्याङ्की पनि छ तथालिङ्गै भयो काम धेरै भयो नि यो रिट खारेजलाई तपाईँले कसरी हेर्नु भएको छ के भन्नुहुन्छ यो त स्थानीय सरकारको क्षेत्राधिकारलाई चाहिँ बुझेर न्याय भएको छ अब वनको अनावश्यक हस्तक्षेपलाई पनि अदालतले चाहिँ नि खबरदारी पनि गरेको हो भन्छु म त र त्यसो गर्नु हुँदैन भन्ने कुराको लेसन पनि उहाँहरूले सिक्नुभयो किनभने कुनै पनि केस लगाइसकेपछि त्यो पनि एउटा इगोको फाइट जस्तो किसिमले उहाँहरूले आएर लगाइसकेपछि उहाँहरू त्यसरी पछि सर्नु अथवा त्यो खारेज हुनु भनेको चाहिँ अब उहाँहरूले केही सिक्नुपर्ने पर्छ भन्ने कुराको सन्देश हो मलाई लाग्छ अब केही मानिसहरूलाई मन परेको छैन धरानमा उत्पादन होस् होइन जनताले सुख पाउन् सुविधा होस् होइन रोजगारी बढोस् भन्ने खालको चाहिँ अब मन नपराउने एकाधिकारवादीहरू मान्छेहरू केही छन् मलाई चाहिँ लाग्छ व्यापारीहरूको पनि होला त्यहाँनिर केही अब दलगत कुराहरू पनि त्यहाँ खेलेको होला त्यस्तो छ तर अब बन्छ हामी बनाउँछौँ डङ्किडम उत्पादन हुन्छ चाहिने धरानको शानको रूपमा पनि रहन्छ धरानले उत्पादन गर्छ भन्ने कुराहरू र यसमा चाहिँ अब धेरै कुराहरू छ अब कर्मचारीहरूले पनि बुझ्नुपर्छ यो कुरा कर्मचारीहरूले अलिकति मेरो स्पिरिटमा काम नगरेको हो कि भन्ने मलाई लागेको छ तर एक दुई दिन पछाडि तपाईँहरूलाई त्यो कुराहरू पनि थाहा हुन्छ कर्मचारी भन्नाले नगरपालिकाको नगरपालिकाको केही कर्मचारीहरूले अलिकति साथ नदिएको हो कि जस्तो मलाई भान भइराखेको छ एक दुई दिन अघिदेखि पहिल्यैदेखि पनि त्यस्तै हो भन्ने बुझे आएको मान्छे त्यसमा पनि म अब चेक एन्ड ब्यालेन्स गर्छु ती कर्मचारीहरूले के भन्नुहुन्छ चेक एन्ड ब्यालेन्स हुन्छ चेक एन्ड ब्यालेन्स तपाईँले मसँग बिदा नलिकन जानेहरूलाई भनेर पनि भन्नुभएको थियो हो उहाँहरूलाई म स्पष्टीकरण लिन्छु चित्त बुझेन चेक एन्ड ब्यालेन्स हुन्छ बानी थाहा छ भनेपछि सर यो न्यायालयबाट न्याय पाइयो भन्ने खालको अनुभूति यो रिट खारिजबाट पनि भएको छ बन्के हो त्यस्तो भएको छ त्यसले गर्दाखेरि खुसी छु म त न्यायालयले के अरे कुरा बुझिदिनु भयो अस्ति नै दर्तै नहुनुपर्ने केस हो भन्ने पनि मन त लाग्छ तर पनि अब दर्ता भयो त्यही पनि अब विचाराधीन यसो के हो त सुनौँ त भन्ने होला उहाँहरूले सुन्नुभयो राम्रो गर्नुभयो र अहिले चाहिँ अब के अरे वनले जहाँ पायो त्यहीँ मेरो हो भनेर कुदी हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ गयो एउटा नजिर पनि स्थापित भयो नजिर स्थापित भयो अनि यो चाहिँ स्थानीय तह र केन्द्र सरकारको एक खालको चाहिँ नि मतभेद र टसल हो कि भन्ने भन्ने खालको पनि देखिन्छ वनको क्षेत्राधिकारको कारणले गर्दा त्यो त्यो अब वन भन्ने कुरा अहिले अब केन्द्र सरकार रिप्रेजेन्ट गर्छौँ भन्छ भन्नुहुन्छ होइन त्यसो हुँदाखेरि अब केन्द्र सरकारले धेरै
केन्द्र सरकारको निकाय भनेको केन्द्र सरकारै हो हैन केन्द्र सरकारले धेरै हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा पनि गयो जस्तो लाग्छ मलाई सरकारले गरेको काम त्यो सरकारकै हो नि हुन त त्यही हो तर उहाँहरूले बुझ्नै भएको छैन अब नगरपालिका गाउँपालिका भन्नुहुन्छ त्यही भएर मैले अस्ति त्यो बोर्डमा पनि स्थानीय सरकार भनेर लेखाएको क्या होइन स्थानीय सरकार हामी त तपाईँको समन्वयमा चल्नुपर्छ क्या हामीले चाहिनौँ भने राष्ट्रिय योजना कुनै पनि लागु हुँदैन इनकेस मैले चाहिनँ भने धरानमा केही पनि लागु हुँदैन है किनभने धरानको प्रमुख म हो मसँग समन्वय गरेर हामीसँग समन्वय गरेर हाम्रो सहमति र सहकार्यमा सबैजना चल्ने हो नि त कोही सानो कोही ठुलो हुँदैन क्या होइन सबै बराबर हो मैले अस्ति पनि भने तिन चुला हो क्या स्थानीय सरकार सङ्घ र प्रदेश भनेको चाहिँ अब तिन चुलामा एउटा चुला छैन एउटा ढुङ्गा छैन भने के हुन्छ दुईवटामा अडिन्छ भाँडा एउटा घोचो भयो दुईवटा अल्गो भयो एउटा अल्गो भयो भने पनि अडिँदैन त्यही हो ब्यालेन्समा चल्नु पऱ्यो सङ्घ प्रदेश र स्थानीय ब्यालेन्समा चल्नु पऱ्यो हामी कोही कोही भन्दा सानो पनि होइन कोही कसैको कारिन्दा पनि होइन त्यसरी बुझ्नुपर्छ र त्यो खालको बुझाइ हुनुपर्छ भन्ने खालको के अरे राष्ट्रिय सामाजिक बहस पनि चलिरहेको छ संविधानले पनि सहअस्तित्वको तीन सरकार त्यही त भनेको त अनि स्थानीय तहले कार्यान्वयन गरेन भने कहाँ कार्यान्वयन गर्ने कसको सहयोग लिएर गर्ने होइन अब जस्तै यहाँ म आएँ म गर्छु एकालासम्म भनेको त वडा अध्यक्षज्यू आउनुभयो उहाँले देखाउनु भयो नि त होइन स्थानीय यो ठाउँको नाम यो हो यता त्यता अब उहाँलाई नल्याइ म आएँ भने त यहाँ त अल्म लिँदिनँ यो खालको स्थिति छ क्या होइन त्यो स्थानीय भनेको त स्थानीय भइगयो नि स्थानीयलाई चाहिँ नसोधी नगरी अब गर्नु स्थानीयले गर्न चाहेकोमा तेल पाल गर्ने ठेलफाल गर्ने जुन प्रवृत्ति उहाँहरूमा हाबी छ त्यसलाई अलिकति ब्रेक पनि भयो सर त्यही त यही प्रकृति पनि सर त्यो हामीले चार नम्बरमा जुन लामी चौरमा पनि हेरेको थियौँ फुटबल होइन आखिर त्यो पनि वडाले पहिले रिटेनिङ वाल उठाएको छ फुटबल खेलिरहेछ वर्षौँदेखि त्यो पनि सेम प्रकृति हो नि सर ढोका खुल्यो होला होइन अब खुल्यो त्यो भन्छ त्यो त अहिले हामीले नभ्याएर मात्रै बनाउँछ धन्यवाद थ्याङ्क यू